सेकेन्ड राउन्डमा खेल्दाखेरि चाहिँ आफूभन्दा एकदम स्ट्रङ टिमहरूसँग पर्न सक्छ. अहिले नयाँ भाइहरू आएको छ, अब तिनीहरू पनि एकदम इनर्जेटिक छ, पोटेन्सियल भएको खेलाडीहरू छ. नयाँ र पुरानो अलि मिक्सअप हुँदाखेरि अलिकति टिम पनि राम्रो हुन्छ जस्तो लाग्छ. अपर्च्युनिटी मौकाको रूपमा लियो भने चाहिँ टिम अझ राम्रो हुन्छ. पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि. एकदम आजदेखि चाहिँ अलिक फिजिकलमा चाहिँ अलिकति फिटनेसमा चाहिँ ध्यान दिएको थियो रहेछ जस उसले चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ आज 81 गर्दाखेरि अलिकति गाह्रो भयो. तर पनि यो हाम्रो लागि एउटा राम्रो कुरा हो होइन, जुन खेलाडीहरू फिटमा कतिको फिट छन् भन्ने कुरा अब जस आउँदो दिनहरूमा चाहिँ सुधारेर लग्नुपर्ने कुराहरू चाहिँ थाहा पाइन्छ जस्तो ड्र भएको थियो होइन. जस्तै अब उनीहरूको होममा गएर खेल्नु होइन, सो कुवे जस्तो स्ट्रङ टिमसँग खेल्नु ड्र गर्नु नै हाम्रो लागि चाहिँ एउटा ठुलो कुरा हो. त्यसमा त्यसबाहेक पनि हामी खेलाडीहरूले चाहिँ अनुभवहरू बटुल्नु पायो होइन, राम्रो टिमसँग खेल्दाखेरि कसरी खेल्ने र आफ्नो कमी कमजोरीहरू के छ, त्यो टिमले चाहिँ त्यो आउँदो दिनहरूमा सुधार्ने कुराहरू चाहिँ सुधार्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो कुवेतको दुईवटा फ्रेन्डली म्याचमा चाहिँ पायौँ. अब एक्सपेक्टेसन चाहिँ हामी अब अझ तेस्रो राउन्डमा जाने नै प्लान गर्ने हो होइन. अब ग्राउन्डमा छिरिसकेपछि चाहिँ हामीले अब अर्को योभन्दा अझ राम्रो गर्न सकिन्छ कि, अझ उन्नति प्रगति गर्न सकिन्छ कि भन्ने तरिकाले जाने हो ग्राउन्डमा होइन. जुन एकैचोटि अब हामीले चाहिँ सेकेन्ड राउन्ड खेल्ने मौका पाएको छौँ होइन, त्यसमा पनि अब एकदम राम्रो कुरा हो होइन. सेकेन्ड राउन्डमा खेल्दाखेरि चाहिँ आफूभन्दा एकदम स्ट्रङ टिमहरूसँग पर्न सक्छ. त्यसले गर्दाखेरि चाहिँ हामी कमी कमजोरीहरू के छ र हाम्रो स्ट्रङ पोइन्ट के छ त्यसलाई चाहिँ निहालेर अगाडि बढ्दाखेरि चाहिँ हामीले अझ जुन सेकेन्ड राउन्ड थर्ड राउन्डसम्म चाहिँ पुग्न सकिन्छ कि जस्तो लाग्छ मलाई. अभियसली कम्पिटिसन चाहिँ अब धेरै खेलाडीहरू बोलाइसकेपछि एकदम कम्पिटिसन पनि धेरै हुन्छ र रमाइलो पनि हुन्छ. एक अर्कामा अट्याच हुन पाइन्छ होइन, एक अर्काको बानी बेहोरा उ गर्दाखेरि अब यतिमध्ये नै नेसनल टिम बन्ने हो होइन. अझ अहिले नयाँ भाइहरू आएको छ, अब तिनीहरू पनि एकदम इनर्जेटिक छ, पोटेन्सियल भएको खेलाडीहरू छ. त्यसले गर्दाखेरि चाहिँ अब नयाँ र पुरानो अलि मिक्सअप हुँदाखेरि अलिकति टिम पनि राम्रो हुन्छ जस्तो लाग्छ. र यसलाई चाहिँ अब पक्कै नै च्यालेन्जिङ सबै सिनियर खेलाडीलाई पनि छ र जुनियर खेलाडीलाई पनि छ टिममा पर्नुलाई. त्यसलाई चाहिँ हामी खेलाडीले चाहिँ एउटा अपर्च्युनिटी मौकाको रूपमा लियो भने चाहिँ टिम अझ राम्रो हुन्छ. यसलाई चाहिँ अब अलिक कम्पिटिसन भन्दाखेरि पनि अब टिमलाई चाहिँ माथि कसरी पुर्याउने सबैले चाहिँ सोच्नु पऱ्यो होइन. त्यसले गर्दा त्यसले त्यस्तै सोच्यो भने चाहिँ पक्कै नै टिम राम्रो पनि हुन्छ, आफू व्यक्तिगतको लागि पनि राम्रो हुन्छ, टिम पनि राम्रो हुन्छ, देशको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ. यसमा चाहिँ अब एउटा च्यालेन्जिङ एकदम च्यालेन्जिङ पनि छ होइन. एउटा जुन यो च्यालेन्जिङलाई चाहिँ हामीले चाहिँ मौकाको रूपमा लियो भने चाहिँ हाम्रो लागि चाहिँ अब खेलाडीहरूको लागि एकदम राम्रो हुन्छ. आफूभन्दा राम्रो टिमसँग खेल्न पायो भने अनुभवहरू एक्सपिरियन्सहरू अझ धेरै हामी बटुल्न सक्छौँ होइन. पहिला पनि एकचोटि दोस्रो राउन्ड पनि हामी खेलेको थियौँ जोर्डनसँग होइन. त्यो जोर्डनसँग खेल्दाखेरि चाहिँ अब अवे म्याचमा चाहिँ हामी अलिक धेरै मार्जिनले हारेको थियो, तर होममा चाहिँ हाम्रो होममा चाहिँ तिनीहरूलाई ड्र पनि गरेका थियौँ एकचोटि होइन. त्यो पक्कै नै वर्ल्ड कपको दोस्रो राउन्डमै खेलाएको थियो जस्तो लाग्छ मलाई. त्यसै गरी चाहिँ अब यसपालि पनि हामीले चाहिँ दोस्रो राउन्डमा खेल्न पाएको मौका पाएको छौँ. पक्कै नै यस्तै राम्रो टिमसँग खेल्न मौका पाउँछौँ. त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूले चाहिँ यसलाई मौकाको रूपमा लियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ. सबैले चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो माइन्ड मेकअप गरेर ट्रेनिङहरू गऱ्यो भने चाहिँ टिम अझ राम्रो हुन्छ जस्तो लाग्छ.